सो म आज तपाईँहरूलाई मेरो ब्याकप्याकमा के कुराहरू छ तपाईँहरूलाई देखाउन गइरहेको छु। भोलि हामीहरू 4 बजे बिहान जानु परेको हुँदा आज हामी बेलुका यहाँनिर मसँग थुप्रो कुराहरू तपाईँले देख्दै हुनुहुन्छ। अनि यहाँनिर फर्स्टमै तपाईँहरूलाई म यहाँ वेजिङ मेसिन चाहिँ किन राखिरहेको छ भन्ने कुरा म थोरै म तपाईँहरूलाई भन्न गइरहेको छु। हाम्रो वेट चाहिँ कति हुन्छ हाम्रो ब्यागको भनिकन चाहिँ भयो, हामी लास्टमा हामी जोख्नेछौँ अनि हामी टोटल कुराहरू तपाईँलाई हामी देखाउनेछौँ। फर्स्टमा हामी जाउँ ग्याजेटतर्फ। यहाँनिर हाम्रो ग्याजेटमा क्यामेराहरू छ, ड्रोनहरू छ, अनि त्यसको लागि हामीसँग ब्याट्री छ, अनि यहाँनिर टर्चहरू छ। ड्रोनको चाहिँ कम्बो छ हामीसँग किनभने माउन्टेनमा एकदम चिसो भएको कारणले छिटो ब्याट्री सकिने हुन्छ, जति सक्दो माथि जाँदाखेरि चाहिँ हामीसँग धेरैभन्दा धेरै ब्याट्री ब्याकअप हुनुपर्छ। अनि त्यसै गरी यहाँ हामीसँग गिम्बलहरू छ, अनि यहाँनिर सानो कुरा छ, यो चाहिँ एयरबड जुन चाहिँ अब म्युजिक सुन्नुको निम्ति माथि माउन्टेनमा छुट्टै मजा आउँछ। अनि हामीसँग यहाँनिर वायरलेसहरू छ, जो चाहिँ हामीलाई कम्युनिकेसनमा एकदम धेरै हेल्प गर्छ है, हामीलाई लास्ट टाइम जाँदै गर्दाखेरि पनि एकदम हेल्प गरेको थियो। अनि हामीसँग चार्जरहरू छ, यो चाहिँ भयो हाम्रो ग्याजेटहरू। अब म तपाईँहरूलाई लानेछु अरू क्लोथिङहरू के छ, के बोक्नुपर्छ कम्तीमा है, किनभने माउन्टेनमा जाँदै गर्दाखेरि चाहिँ हामीले एकदम थोरै तर एकदम काम लाग्ने कुराहरू मात्रै बोक्नुपर्ने हुन्छ। फर्स्टमै मैले तपाईँहरूलाई देखाएँ यो चाहिँ हाइकिङ स्टिक, यो एकदम धेरै हेल्प गर्छ हामीहरूलाई यो हाइकिङ स्टिकले चाहिँ, त्यो भएर जति सक्दो हामीले बोक्न सक्छौँ दुईवटा है, कतिजनालाई एउटा बोक्दा पनि हुन्छ, कतिजनालाई दुईवटा। सो तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यो बोक्नुहोस्। अनि यहाँ चाहिँ हामीसँग नेक रेस्ट छ, यो चाहिँ हाम्रो गाडीमा 2 दिन जानुपर्ने हुँदाखेरि गाडीको लागि हो, अनि तर यो चाहिँ हामी माथि लाँदैनौँ किनभने यो खासै काम लाग्दैन, त्यो भएर हामी जुन ठाउँमा बस्छौँ होटेलमा त्यही ठाउँमा हामी यो राखिदिनेछौँ। अनि अब हामी यो तपाईँहरूले देख्दैनुहोस् एकदम लामो, कतिजनालाई तपाईँहरू हाइकिङ जानेहरूलाई थाहा पनि होला यो चाहिँ स्लिपिङ ब्याग हो, अनि स्लिपिङ ब्याग पनि एकदम धेरै आवश्यक हुन जान्छ। अनि एउटा राम्रो क्वालिटीको ज्याकेट, किनभने यसले धेरै नै हेल्प गर्छ, धेरै बोक्नु हुँदैन, लाइट वेट हुन्छ फेदरको चाहिँ। मसँग यहाँनिर टोपी पनि छ, यो टोपी चाहिँ बस्दाखेरि विशेष गरी लाउनु पर्ने हुन्छ, एकदम चिसो हुन्छ। अनि मसँग यो ह्याट पनि छ, यो चाहिँ विशेष गरी सन प्रोटेक्सनको लागि हो, हिँड्दै जाँदाखेरि घाम पनि आउने भएको कारणले मसँग यो छ। अनि मसँग यहाँनिर एउटा सनग्लास पनि छ, हिउँ चाहिँ एकदम धेरै सेतो हुने भएको कारणले हिउँलाई हेर्दै गर्दा कतिजनाको स्नो ब्लाइन्डनेस पनि हुन जान्छ, त्यो भएको कारणले एउटा हामीले सनग्लास पनि बोक्नुपर्ने हुन्छ माथि जाँदै गर्दाखेरि चाहिँ। मसँग यहाँ हाइकिङ ट्र्याक पनि छ, दुईवटा मात्रै छ, एउटा चाहिँ मेरो हाफ बनाउन मिल्छ हाफ प्यान्ट, त्यो चाहिँ अब हिँड्दै जाँदाखेरि मलाई सजिलो हुन्छ किनभने यो चाहिँ मेरो हाफ बनाउन मिल्छ यहाँनिर खोलिकन, अनि मलाई फुल लाउनु मन लाग्यो भने पनि फुल लाउन सक्छु। हिँड्दाखेरि चाहिँ विशेष गरी हामी हाफ प्यान्टमा हिँड्दाखेरि कम्फर्टेबल हुन्छ, कसरी तपाईँलाई कम्फर्टेबल हुन्छ त्यसरी जान सक्नुहुन्छ। मसँग 2 पेयर अफ थर्मोकोल छ, एकदम लाइट वेट छ, एकदम राम्रो क्वालिटीको छ, यो भएपछि हामीलाई सजिलो हुन्छ। यो चाहिँ तलको भयो अनि एउटा माथिको छ, यसरी गरेर मसँग 2 छ, यति भए इनफ हुन्छ। अनि त्यसै गरी हामीसँग टावल पनि एकदम इम्पोर्टेन्ट हुन जान्छ किनभने चिसोमा गए तापनि हामीलाई धेरै नै पसिना आउने भएको कारणले एउटा छोटो खालको सानो यत्रो साइजको तपाईँहरूले बोक्नु भयो भने हिँड्दै गर्दा एकदम राम्रो हुनेछ। अब अर्को चाहिँ हाम्रो यहाँ रेनकोट छ, यहाँ देख्न सक्नुहुन्छ। माउन्टेनतिर जाँदै गर्दाखेरि चाहिँ हामीलाई रेनकोट पनि एकदम धेरै आवश्यक पर्छ किनभने यसले 3 काम गर्छ, एउटा चाहिँ तपाईँको विन्ड प्रुफ पनि काम गर्छ, अर्को तपाईँको रेनप्रुफ पनि काम गर्छ, अनि अर्को तपाईँले स्नोमा जाँदै गर्दा स्नोफल हुँदै गर्दा स्नो प्रुफ पनि हुने गर्छ, त्यो भएको कारणले तपाईँले बोक्न सक्नुहुन्छ, यो पनि तपाईँको ब्याकप्याकमा चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। अर्को चाहिँ मसँग यहाँनिर नि सपोर्ट पनि छ, यसले चाहिँ विशेष गरी हिँड्दाखेरि एकदम धेरै सजिलो हुन्छ। त्यसै गरी हामीहरूलाई अब माउन्टेनतिर हिँड्नै पर्छ, हाइकिङ भनेकै हिँड्ने हो, त्यो भएको कारणले सुज त चाहिन्छै चाहिन्छ, त्यो भएको कारणले यहाँ म तपाईँलाई अलिकति म देखाउनेछु सुजको बारेमा थोरै, किन हामीलाई हाइकिङ जाँदाखेरि चाहिँ किन हामीले एङ्कलसँगले लिने भन्दाखेरि चाहिँ एकदम धेरै एङ्कलको सपोर्ट गर्छ, त्यो भएको कारणले हामी हिँड्दै जाँदाखेरि हाम्रो लेगहरू चाहिँ ट्विस्ट भयो भने चाहिँ यसले चाहिँ धेरै नै हेल्प गर्छ, त्यो भएको कारणले जति सक्दो तपाईँहरूले हाइकिङ सुज अथवा हाइकिङ जाँदै गर्दाखेरि चाहिँ एङ्कलसम्मकै लियो भने एकदम राम्रो हुन्छ, तपाईँलाई सजिलो हुन्छ। मसँग अर्को 2 पेयर अफ क्याजुअल सक्स पनि छ, अनि एउटा चाहिँ विन्टर सक्स छ,
जुन चाहिँ हामीलाई नाइटमा सुत्दाखेरि एकदम बस्दाखेरि चाहिँ एकदम हेल्पफुल हुन्छ। त्यो भएको कारणले विन्टर सक्स पनि लानुपर्छ हामीहरूले। अनि ओभरअलमा यो सबै कुरा बोक्नुको निम्ति चाहिँ तपाईँलाई एउटा ब्याग चाहिन्छ, जुन चाहिँ म तपाईँलाई देखाउँदैछु। म चाहिँ कस्तो खालको ब्याग लाँदैछु भन्दाखेरि, यहाँनिर चाहिँ हाम्रो अलिकति यहाँ खाली देख्दै गर्नुभएको हुन्छ। अरू नर्मल ब्यागहरूमा चाहिँ यो दुइटै टाँसिएको हुन्छ। यो चाहिँ हाम्रो एउटा एयरको लागि हो। हामीलाई हिँड्दै जाँदा धेरै पसिनाहरू आउँछ अनि बोक्नु पनि एकदम कम्फर्टेबल हुन्छ। अनि हाइकिङ ब्यागमा चाहिँ रडको पनि एकदम धेरै मुख्य भूमिका हुन्छ। रड चाहिँ कस्तो छ भन्ने कुरा, अनि यो रडले चाहिँ हामीलाई बोक्नु ग्रिपमा एकदम धेरै नै हेल्प गर्छ। हाम्रो ब्यागको स्टेबिलिटी मिलाएर बोक्न हामीलाई हेल्प गर्छ, जसले चाहिँ हामीलाई हिँड्दै जाँदा एकदम धेरै इजी पनि हुन्छ। ओके, म तपाईँहरू सबैजनालाई यो ब्याग प्याक गर्छु अनि त्यस पछाडि वेट नापेर म तपाईँलाई देखाउँछु कति हुन्छ भन्ने। अब चाहिँ म वेजिङ मेसिनमा चढ्दैछु, आउनु सेल्फ कति भएछ। 61.4 केजी।